ठीक छ लुक्स चेन्ज भएर बनाउको आर्मी सिग्नल भएर के छ सरोजी ठीक छ असली उमेरको थाहा भयो नि त अब त खुच्चे रहेछ अब हेप्न पाइयो जुन यार तपाई साच्चै देशलाई मेरो जरुरत छ हेलो दिदी सुभाष भाइ खाना एकचोटि बाहिर ठिकै छ अभी बेन वेलकम टु टिम आउनु पर्दैन भने लुगा यो भने यो के त गर्दिन म डाङ्गे हिँड्नु पनि काम हो के त्यसो डेडिकेसन सता मैले तिमीलाई 100 चोटी सोचेँ उ आफ्नो ट्र्याकबाट बाहिर जान्छ यसरी हेर्नु न के छ दिदी लाउनु हुँदैन के लाउनु हुँदैन के पुरो लाउनु हुँदैन तिमी कस्तो खोला नि पक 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 खोला खोला के कसको ब्लग हो मलाई शेयर दिनु न म खोल्दिन्छु हैन के हुँदैन उ के भन्छ सुन्दरको कसैले हेर्दैन यसो देखाइदेऊ न देखाइदेऊ प्लिज अनि मेरो पुरा फिलिङ्समा छु नि त स्वयंसेवी बस भन्नु भने काम गर्दा सुत्दै गर्ने गरेर राख्छ फेरि उठेर नाच्छ हैन त्यसपछि पछि अलिअलि हुँदै बस्दा रमाइलो गीत गाउनु पर्यो नि त अनि एकदम झ्याम झ्याम नाच्ने बेलामा फेरि यसो गरेर कराउँथेँ यसो गरेर बस्दै कि गातमा त नाच्ने कि त फेरि खासमा यो जुङ्गा कसको त्या दिदीहरु कपालै निकालेर लगाउनु भयो के हो कसको भया तपाईँ के सर टी-शर्ट फिल्टर बनाउनु भएन अझै टी-शर्ट ए टी-शर्टको हेर्नु हामीले हामी वर्कहलिक मान्छेहरू हो के त्यो म नाङ्गै आउँदा मलाई मतलब छ कामसँग मतलब हुनु पर्यो के ल होइन सुन्दरको खिच्देको ए म भन्छु एउटा कुरा ल भनिहाल यो लिप लाइनर चाहिँ टाइनी बक्स अफ ब्युटीमा पाउन सक्नुहुन्छ तपाईहरुले एकदमै राम्रो छ म लगाएर पनि देखाउँछु ए सात गर्न बाँकी रहेछ साह्रै सानी छिन् नि होस्ट सुस्ता दिदीको बिटीलाई खिचेको कि यसरी खिच्नु पर्दो रहेछ दाइले पनि खान्छ हेलो होस्ट यो हैन साँझबाट मेकअप गर्दा नि सकिएन अघिल्लो दिनबाट अघिल्लो दिनबाट हो उहाँको मेकअप चलिरहेको हैन त्यो चाहिँ हैन तपाईहरु भ्रममा पर्नु होला अहिले 10-5 भयो स्टिल उसको मेकअप चलिरहेछ मेकअप हैन हेर ठ्याक्क सम्झेको मैले मलाई दोस्तीमा पनि दुर्गा पर्छ जस्तै लाग्छ स्वस्तिमा दुर्गा पर्छ कसरी सुन्दरजी के छ ठिक छ राजी कि बेराजी ब्रेकिङ न्यूज बबीले म त आज खुसी छु नि बेलुकाको जुगाड भयो त्यसमा त हुँदैन है त्यो इन्क्लुड के छ बिग सर ब्ल्याक एन्ड व्हाइट हुनुहुन्छ त मारा जाएगाहरु भन्छ नि साउथ इन्डियन मुभी 1 2 3 गो सुगर ड्याडी रेडी हुनुहुन्छ यो मान्छेको जुन केटीकोमा पनि हाई ब्युटिफुल गिभ मी योर नम्बर कमेन्ट आउन सक्छ यो मान्छेको पुरा क्रिप अङ्कल हुन्छ नि भन्नु न तपाईँ कहानी आर्मीको म आर्मीमा 1998 मा भर्ना भएको थिएँ हैन देन भलन्टरी रिटायरमेन्ट लिएर अहिले चाहिँ म फेसबुकमा यङ केटीहरूलाई हे बेब्स के छ त्यस्तै क्यारेक्टर हेर्नु Sorry, Gauri. Volunteer check गर्नु 5,000 भ्लग किनेको केटीहरुलाई मेसेज पठाउने रे फेसबुक अनि मलाई आशा भएको छैन भनेको
छुट्टा तिमीलाई त्यस्तै देखाएको छ दरिद्र टाइपको अङ्कल हुन्छ नि आओ न आओ कभी आओ भन्दै आ जाओ घर पे आओ कभी अमीली पे यहाँ बाहर रास्ते में बैठ के क्या करेंगे घर पे बैठे खाएंगे उसलाई त कस्तो देख्छ त्यो जुङ्गा मात्र राख्दा त सुन्नुलाई हरामी नै देख्छ उसलाई एकदम सोझो होइन समाजको अङ्कल होइन क्यारेक्टर झल्किन्छ है जुङ्गा आर्मी यस्तो देखेन रिटायर भयो बस्छ नि के रिटायर आर्मी न रिटायर पिडोफाइल तू मेरे बेटी से दूर रहे भन्ने वाला रहे के भन्छ तू मेरे बेटी से दूर रहे सुसिता दिदी र तपाईलाई खिच्दा त यसरी खिच्नु पर्दो रहेछ ल भाइ सदिना यो वाला आले टाढा बस्नु ल हेलो बेबी व्हाट आर यु वेयरिङ तू मेरी बेटी से दूर रहे सुसिता दिदी र बेटीलाई खिचेको कि यसरी खिच्नु पर्दो रहेछ ट्याबे जस्तो के लुगा एटिसको ट्याबे टाइपको के अहिले पनि खान्छ 80s मा दिदी 80s के त हो नि त्यति बेला जवान हुनुहुन्थ्यो मनोज सर पछिको सबैभन्दा एज्ड बालेन साको त दिदी अनि कस्तो राम्रो त्यही गर्नु क्या त्यही सुन्दरेको हो क्या फुटाइदिनु प्र्याक्टिस गरौँ जङ्गल म्यान छिटो सुन्दर सर राजा म पुरै हिँड्नुपर्ने हो दाढी काट्ने मान्छेको नयाँ काम सुरु भयो सरोज के गर्नु नयाँ पेसा अँगाल्नै पर्यो होइन श्रम सानो ठुलो न कान काटिदिउँ न त्यसपछि कसैको गाली सुन्नु नि पर्दैन आफै काट्छ कान यता हेर्नु गाडी हेर्नेको नि भिड छ यहाँ अनि सुता दिदी जे बोल्यो नि भ्यू जान्छ बोल्नु जस्तै सुता दिदीको अघि काटिसकेँ मैले सुता दिदीलाई सुता दिदी भन्नुपर्छ आफ्नो ट्यालेन्ट देखाइहाल्नुहुन्छ क्युटनेस हाँसिसक्नुभयो यसलाई थाहा छ मेरो बिक्ने हाँसो मात्रै हो हेर भाइ तेरो परफर्मेन्स सबैभन्दा ठुलो हाँसो हो त दिदी ल त खिच्नु त दाइ के खिच्नु कसरी कसको हो यो सुगर ड्याडी किन भन्नु होला है सल्ट ड्याडी किन नभन्नु होला है सल्ट डे हो एक्ज्याक्टली त्यस्तै हुन्छ तिम्रो रिलहरू हिजो त म नेपालभन्दा बाहिर हेलो दाइ के छ दाइ वाइफाई त छ के छ सरोसी सबैको प्र्याक्टिस गर्दैछु म मेरो सिडी दाइ बनिदिनु न सिडी दाइ नै आएनन् क्या साँच्ची भन मेरो सिडी दाइ बनिदिनु रे सिडी दाइ बन्नु नि त एकछिन सिडी दाइ बन्नु न होइन न साँच्ची प्र्याक्टिस लाग्यो सिडी दाइ आइदिएनन् के जब माथि नै गरेको हो मान्छे त हाम्रो क्यामेरामा हेर्नु तर त्यस्तोहरू हाल्नु हुँदैन है रमाइलो मात्रै हामी रमाइलो कसरी गर्छौँ भन्ने सुन्दरजी के छ ठिक छ राजी कि बेराजी ब्रेकिङ न्यूज बबीले म त आज खुसी छु नि बेलुकाको जुगाड भयो त्यसमा त हुँदैन है त्यो इन्क्लुड के छ बिग सर
ब्ल्याक एन्ड व्हाइट हुनुहुन्छ त महाराज जाएगाहरू भन्छ नि साउथ इन्डियन मुभी तपाईँलाई थाहा छ होला जङ्गलमा कफी पिन हुँदैन त्यही भएर मैले मन गरेको छैन त्यही भएर कहाँ गयो मेरो हराएको मान्छे हेलो एक्सक्युज मी जङ्गलमा मङ्गल खोइ तिमी लगाएको लगा रेडी अब रेडी हामी रेडी आजको मोनोलग उहाँको तर्फबाट छ मेरोमा भोइस ओभर किङ यो त दामी नै छ तर पपीहरू अब सिस्नु परेछ नि अनि अनि के नि खाएपछि बाटो मुख रातो नखाए नि रातो नि एक हप्ता पहिला हिँड्यो नि अनि तपाईँ जङ्गलमा बस्नु भएको कति भयो म जङ्गलमा बसेको यति धेरै भइसक्यो अब एकचोटि 1 वर्ष बसेपछि त मलाई म प्रचण्डै भएर निस्किन्छु ओहो प्रचण्ड तपाईँ प्रचण्डलाई चिन्नुहुन्थ्यो ल पहिला हामी सँगै थियौँ नि जन्मदिएको बेलामा सँगै कन्दमुल खाने अहिले आफू चाहिँ के अरे मलाई पातको लुगा लगाएर आफू चाहिँ कोट लाएर हिँड्दा बुढा अनि तपाईँ सर के अरे जङ्गलमा मात्रै बस्ने सर जानु नलाग्दैन तपाईँलाई सर गएको नि तपाईँले बोले ममामिमीवाला छ नि सो ममामिमीवालाको गुरु हो ए उहाँले जोक सोरो यति आउँछ बाबु राजा मलाई दोस्तीमा पनि दुर्गा पर्साई जस्तै लाग्छ दोस्तीमा दुर्गा पर्साई कसरी आफ्नो राजाले ढाडमै पुगेको म यता छु ढाडको जुन त पुरानो बस ए मैले जोक गर्नु पर्यो सुनाइसु सरकार सुनाइसु